आज कान्तिपुर दैनिकले खुला मञ्च कब्जा गरिएको विषयलाई मुख्य समाचार बनाएको छ। यसै गरी बालुवा तार स्थित प्रधानमन्त्री न्यायाधीश निवास भित्रको जग्गा काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाको हकदारको नाममा रहेको समाचार पनि उसैमा छापिएको छ। एनसिएलसँग कर असुल्न सर्वोच्चले रोक लगाएको समाचार पनि छापिएको छ। त्यस्तै न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले कर भुक्तानी र अन्य प्रक्रिया यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यसैअघि सर्वोच्च अदालतले नै एनसिएलसँग कर असुल्न आदेश दिएको थियो। त्यो आदेश जारी भएको दुई साता नबित्दै फेरि सर्वोच्चकै आदेशले यो कुरा रोकिएको छ। कान्तिपुरमा आफन्त र कार्यकर्ता पोस्न प्रदेश नम्बर दुईका दुई मन्त्रीले 2,37,00,00,000 रुपियाँ रकमान्तर गरेको एङ्कर समाचार उल्लेख भएको छ। त्यस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री राम नरेश राय र सामाजिक विकास मन्त्री नवल किशोर शाहले आफ्नो मान्छेको नामै किटेर ठूलो योजनाको रकम फुटकरमा सारेका हुन्। कान्तिपुरले यो समाचार पनि छापेको छ। नागरिक दैनिकले एनसिएललाई बहिष्कार आह्वान शीर्षकको मुख्य समाचार छापेको छ। तपाईँले देखिरहनु भएको छ। त्यस्तै नेकपा सम्बन्ध युवा र विद्यार्थी सङ्गठनका नेताहरूले संयुक्त विज्ञप्ति निकालेर कर नतिर्दासम्म एनसिएलको सिम कार्ड प्रयोग नगर्न आह्वान गरेको विषय पनि यसैमा छापिएको छ। अन्नपूर्ण पोस्टले राष्ट्रपति विद्यादेवी भण्डारी बेजिङ पुगेको विषयलाई मुख्य समाचार बनाएको छ। नेपालमा गणतन्त्र स्थापनाको एक दशकपछि उत्तरी छिमेकी चीनले राष्ट्रपतिलाई पहिलो पटक बेजिङमा स्वागत गरेको समाचार त्यसैमा उल्लेख छ। अन्नपूर्णमै लामखुट्टेको टोकाइबाट सर्ने औलो रोग पहाडमा पनि सरेको समाचार छापिएको छ। एनोफिलिस प्रजातिको लामखुट्टे पहाडतर्फ चढेको औलो पनि सँगसँगै देखा परेको समाचार छापिएको छ। एनोफिलिस प्रजातिको पोटी लामखुट्टेको टोकाइबाट औलो रोग लाग्न सक्ने विज्ञहरू बताउँछन्। वायुमण्डलमा तातो बढ्दाखेरि एनोफिलिस लामखुट्टेको लागि उच्च पहाडी क्षेत्रको वातावरण अनुकूल बनेको समाचारमा उल्लेख भएको छ। राजधानी दैनिकले भूमाफियाले हडेपेको जग्गा खोज्न आयोग गठनको प्रस्ताव अर्थ मन्त्रालय पुगेको विषयलाई मुख्य समाचार बनाएको छ। त्यस्तै गोर्खा पत्र दैनिकले निर्धारित समयमै पुननिर्माण हुने भनेर प्रधानमन्त्री केपी ओली शर्माले दिएको अभिव्यक्तिलाई प्रमुख हेडलाइन बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको क्रममा दुई सम्झौता हस्ताक्षर हुने विषयलाई पनि गोर्खा पत्रले महत्त्वपूर्ण साथ छापेको छ। नयाँ पत्रिका दैनिकले राष्ट्रपति विद्यादेवी भण्डारी चीन उड्ने क्रममा आकाशमा पनि 75 मिनट जति खाली गराइएको विषय छापिएको छ। राष्ट्रपतिको उडानको लागि बिहान 57 मिनट एयरपोर्ट जाम गराउँदा दिनभरिको उडान अस्तव्यस्त बनेको थियो। राष्ट्रपतिको एक उडानले 200 उडान प्रभावित भएका थिए। दर्जनौँ विमानहरू आकाशमा घुमिरहे भने कैयौँ विमानहरू भूस्थलमै बसिरहेका थिए। उत्तरी चिनको लासाबाट काठमाडौँ आएको सिचुआन एयरलाइन्स को जहाजलाई दक्षिण बिरगन्ज पुर्याएर फेरि पनि काठमाडौँ आकाश हुँदै लासा नै फर्काइएको समाचारमा उल्लेख भएको छ। दर्शकवृन्द, तपाईँलाई यी सम्पूर्ण गतिविधिबारे कुनै पनि जिज्ञासा छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला। युट्युब च्यानल इन्फो खबर आजको लागि यति नै।